आज से मैं सब टैकल बक्स लिया भिडियो में सब टैकल बक्स हो डिफ्रेन्ट साइज को सब भाग ठूल देखि लेकर सब भाग सो हुक राख्ला हुक सोवेल राख्ला मत सान सान टैकल बक्स देखि लेकर मीडियम हल्का ठूल अभी बिग साइज को सब साइज को टैकल बक्स एकदम सानो भिडियो में टैकल बक्स मात्र देखाउँछु। इसको साइज और अभी कतिवटा कंपार्टमेंट भित्र कस्तो सब देखाइदिन्छु। सुरु आज को इस भिडियो सब भन्दा सुरू में एकदम सानो है। इसमें कलर से पाउनुहुन्छ कालो पनि छ, तीनटा कलर छ कालो हरियो अनि नीलो। एउटा म देखाइदिन्छु इसको साइज भी फोटो में एकदम ठूलो लाग्न सक्छ होला, तर इसको साइज भनेको तीन इंच को छ है, तीन इंच को मात्र छ, तीन बाई दुई इंच को छ। यो चाहिँ एकदम सानो हो यो टैकल बक्स। हुक सोवेल सान सान सिंक राख्ला हो। भित्रपटी कंपार्टमेंट धेरै छ है, यता सान सान पाँचवटा छ अनि यता सेम पाँचवटै छ है, यता पाँचवटा यता पाँचवटा पाउनुहुन्छ। एकदम सानो टैकल बक्स छ यो। इसमें ठूल आइटम के अट्दैन, ठूलठूल हुक पनि जाँदैन। इसमें सान सान हुक भयो, सोवेल भयो, अनि एक दुई ग्राम को सिंकर भयो, इनहरु मात्र जान्छ। एकदम सान सान हो हुक राख्ला भयो यो टैकल बक्स। इसको प्राइस चाहिँ डिस्प्लेमै सो हुन्छ। इसमें कलर अप्सन भनेको एउटा ब्लू छ, एउटा ग्रीन छ, एउटा ब्ल्याक छ है, यस्तोमा स्क्वायरमा अनि टर्टल टाइप को मान छ, यस्तोमा छ अनि यस्तोमा छ है। यो पनि सेम हो, सानो छ कंपार्टमेंट त्यही पाँचवटा छवटा छ। यसमा सानो नै हो, पनि त्यही बराबर को छ। सबभन्दा सानो टैकल बक्स यही हो। हुक राख्ला हुन्छ मात्र, हुक सोवेल ठुल्ठुलो आइटम यसमा केही पनि जाँदैन। हल्का ठुलो चाहिँ यो आउँछ। यसमा नि तपाईले कलर अप्सन पाउनुहुन्छ, पुरै व्हाइट भयो अनि त्यसपछि ब्लू इनहरु पाउनुहुन्छ। माथिपट्टि सेम हुक सोवेल अनि लुरहरु चाहिँ भयो भने स्पिनरहरु यहाँ राख्न सक्नुहुन्छ है। तलपट्टि एउटा यहाँ ठुलो छ, साइडमा दुईटा भयो, बीचमा धेरै स्पेस छ, माथिपट्टि यो भयो। यसको साइज 8x4 इन्च को छ यो, 8x4 इन्च को छ। एउटा यो यसमा छ, स्क्रिन प्राइस डिस्प्लेमा सो हुन्छ। त्यसपछि को भनेको इनहरु आउँछ। यसमा कलर अप्सन भनेको ये तीनटा हो, फिशर किंग ब्रान्डमा रेड ब्ल्याक अनि येलो टाइपमा। यसको चाहिँ बोथ साइड हुन्छ है, जस्तै यो साइडमा 1 2 3 4 5 वटा भयो अनि यो बन्द गरेर अर्को साइडमा फेरि सान सानो चावडा अनि लामो चावडा। यो साइड नै हुन्छ, यो साइड नै हुन्छ, बोथ साइड हुन्छ। यो चाहिँ फिशर किंग ब्रान्डमा हो। यसको साइज भनेको 7 7 इन्च बाई 4 इन्च। यो चाहिँ 8 इन्च बाई 4 इन्च को हो। यो थोरै सानो 1 इन्च कम छ है। यसको प्राइस नि डिस्प्लेमा सो हुन्छ, यसको प्राइस नि डिस्प्लेमा सो हुन्छ। सुरुमा सबभन्दा सानो यो भयो, त्यसपछिको यो भयो, त्यसपछि यो भयो। अब यो भन्दा ठुलो कलर अप्सन देखाइदिन्छु म पहिला। सुरु ब्ल्याक, येलो अनि व्हाइट, त्यसपछि अनि ग्रीन। यो चारवटा कलरमा छ, ग्रीन, ब्ल्याक, येलो अनि व्हाइट। यसको साइजको कुरा गरौँ पहिला, यो हेभी ट्याकल बक्स हो है। यसमा लुरहरु चाहिँ लामो लामो लुरहरु मजाले जान्छ। यो 8x6 इन्च भनौँ। अब यसको नि बोथ साइड हुन्छ, तर यो 5x5 को ट्याकल बक्स हो है। जस्तै यतापट्टि पाँचवटा कम्पार्टमेन्ट हुन्छ अनि यतापट्टि पनि पाँचवटा हुन्छ, टोटल 10 वटा हुन्छ। 5x5 1 2 3 4 5 अनि यहाँ सानो हुन्छ, त्यसपछि यतापट्टि पनि त्यही हो। बोथ साइड हुन्छ है, एकदम हार्ड छ यो चाहिँ।
यसमा कलर अप्सन देखाइहाल्यो एउटा यो ग्रिनमा पाउनुहुन्छ बिचमा ब्ल्याक फुल ब्ल्याक येल्लो अनि व्हाइट यो चारवटा कलर अप्सन छ यसको प्राइस पनि डिस्प्लेमा सो हुन्छ सबभन्दा बिग साइजमा नि सेम कलर छ ओरेन्ज पनि यसमा छ येल्लो ब्ल्याक ग्रिन ओरेन्ज अनि फुल व्हाइट छैन यसमा नि चारवटा कलर अप्सन छ ल यही कलर अप्सन हो यो चाहिँ 7x7 को ट्याकल बक्स हो जस्तै 5x5 को थियो यो चाहिँ 7x7 को हो त्योभन्दा ठुलो हुन्छ यो अब यसको साइजको कुरा गर्नुपर्दा साढे दस इन्च बाई सात इन्चको हो यता सातवटा कम्पार्टमेन्ट हुन्छ 1 2 3 4 5 6 7 सेम यताबाट नि त्यति नै हुन्छ हेभी ट्याकल बक्स हो यो चाहिँ अनि यसमा लुरहरू भयो लगभग अल आइटम यसमा अट्छ सानसानो हुकदेखि लिएर ठुल्ठुलो लुरहरूसम्म मजाले जान्छ साइज चाहिँ हेरिहाल्नु भयो 7x7 को ट्याकल बक्स हो ल सुरुबाटै अब भनिदिन्छु सबभन्दा सुरुमा ठुलोबाटै भन्नु पनि सजिलो हुन्छ सबभन्दा ठुलो यो भयो 7x7 को ट्याकल बक्स 10 साढे 10 इन्च बाई 7 इन्चको छ त्यसपछि 5x5 को ट्याकल बक्स यसमा कलर अप्सन पाउनुहुन्छ त्यसपछि यो चाहिँ यही फिसर किङ ब्रान्डकै हो यो टिन्टै त्यसपछि यो स्मल यो टिन्टा साइज भयो त्यसपछिको यो भयो अनि त्यसपछि सबभन्दा सानो यो भयो है यसको प्राइस चाहिँ 200, 650, 800, 1000, 1200 हुँदै जान्छ साइज चाहिँ यही छ सबभन्दा सानो हुकहरू राख्न मात्र चाहियो भने चाहिँ यो लिन सक्नुहुन्छ हल्का ठुलो चाहियो भने यो लिन सक्नुहुन्छ यो चाहिँ बोथ साइड भएर चाहिँ यो यहाँ आएको है नत्र भए माथि नै हुन्थ्यो बोथ साइड छ यो चाहिँ त्यही भएर त्यसपछिको 5x5 7x7 कलर अप्सन नि पाउनुहुन्छ ट्याकल बक्स चाहिँ यही हो अहिले चाहिँ यही छ अर्डरको लागि चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है जसमा मैले टिकटकमा नि भिडियो हाल्ने गर्छु तर टिकटकमा रिप्लाई आउँदैन मैले त्यहाँ किनभने वाट्सएप नम्बर छोडेको हुन्छु चाहिन्छ भने वाट्सएपमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा चाहिँ मैले चाँडै रिप्लाई गरिदिन्छु अनि इन्स्टाग्राममा भयो फेसबुकमा भयो त्यो चाहिँ मैले हेरिसि चाहिँ रिप्लाई गर्ने हो नत्र म रेगुलर चाहिँ वाट्सएपै म अन हुन्छु वाट्सएपमा रिप्लाई एकदम चाँडै आउँछ अनि जो चाहिन्छ भने डाइरेक्ट वाट्सएपमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अरू कल गर्न सक्नुहुन्छ है दुइटा अप्सन चाहिँ सबभन्दा बेस्ट हो त्यो त्यसमै कमेन्ट छोड्नुहुन्छ नि अब बेलुका भएपछि अरू भोलि त्यो अनुसार रिप्लाई गर्ने हो वाट्सएप र कलमा त डाइरेक्ट रिप्लाई भइहाल्छ एकदम चाँडै रिप्लाई हुन्छ वाट्सएपमा चाहिँ वाट्सएप नम्बर पनि डिस्प्लेमा सो हुने गर्छ अनि हाम्रो लोकेसन चाहिँ नारायणघाट चितवन हो है चितवन जिल्लाको नारायणघाट बजारमा हो अनि हाम्रो कुनै पनि ब्रान्च छैन है एउटै यो ब्रान्च हो एउटै पसल हो यहीँबाट हामीले अनलाइन गर्ने गर्छौँ अब ट्याकल बक्सतिर जाऊँ ट्याकल बक्स चाहिँ यही साइजमा छ सबभन्दा सानोदेखि लिएर ठुलो साइजमा यो मध्ये कुनै चाहिन्छ भने स्क्रिनसट पुरै भिडियो हेर्नुभएको छ भने स्क्रिनसट गरेर भन्न सक्नुहुन्छ अरू डाइरेक्ट मलाई मेसेज गर्नु होला म ट्याकल बक्सको फेरि फोटो पठाइदिन्छु कलर अप्सन नै भइहाल्छ यो भयो आउँदो भिडियोहरूमा चाहिँ ब्याग छ स्पिनरहरू नि आएको छ त्यसको पनि भिडियो बनाउँदै गर्छु केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हस् थ्याङ्क यू